सम्पूर्ण भ्युअर मित्रहरूलाई मेरो च्यानलमा हार्दिक स्वागत गर्न चाहन्छु। आज हामी कपिराइट इस्युको बारेमा केही कुरा जान्न गइरहेको छौँ। हामी युट्युब च्यानल त बनाउँछौँ, तर हरदम कपिराइट इस्युहरू आइराखेको हुन्छ। कपिराइट इस्यु विविध कारणले आउँछ। यदि कुनै पनि युट्युब कन्टेन्ट आइडीसँग म्याच भयो भने कपिराइट इस्यु देखाउने गर्दछ। जसरी मैले यो एउटा च्यानलमा यो पछिल्लो भिडियो कपिराइट भनेर राखेको छु, त कपिराइटको इस्यु लगातार 3 पटक आउने हो भने युट्युब च्यानलले सोही च्यानललाई ब्लक पनि गर्न सक्छ। सो त्यसको लागि के छ त कपिराइट इस्युलाई हटाउने तरिका? तपाईँले कपिराइट लेखेको ठाउँमा जानुहोस् र यो तपाईँको युट्युब स्टुडियोभित्र रहेको छ। युट्युब स्टुडियोको कन्टेन्टमा सबै भिडियो आउनेछ र यसमा सी डिटेलमा क्लिक गर्नुहोस्। सी डिटेलमा क्लिक गरेपछि तपाईँले सेलेक्ट एक्सन्स क्लिक गर्नुहोस् र यहाँ 3 थरीका कामहरू गर्न सक्नुहुन्छ। इरेज सङ, त्यो ब्याकग्राउन्ड गीतलाई मेटाइदिने, रिप्लेस सङ, अर्को गीतले रिप्लेस गरिदिने, ट्रिम आउट सेगमेन्ट, त्यो कपिराइट परेको भागलाई काटेर फाल्ने, कुन चाहिँ गर्नु। एकछिनको लागि तपाईँ इरेज सङमा जानुभयो भने कन्टिन्यू गरिदिनुहोस् र यहाँ पनि इरेज सङ त्यो गीतलाई पुरै इरेज गरिदिने वा म्युट अल द साउन्ड इन द क्लेम सेगमेन्ट, त्यो साउन्डलाई चाहिँ म्युट गरिदिने, के गर्ने त भनेको छ एकछिनको लागि। अब अर्को पनि हेरौँ, हामीले फेरि सेलेक्ट एक्सनमा जाउँ, रिप्लेस सङ। अब कन्टिन्यू गर्यो भने हामीले यसको ठाउँमा कुन गीतले रिप्लेस गर्ने हो त, कुन म्युजिकले रिप्लेस गर्ने हो त, हामीले कुनै एउटा म्युजिक छान्न सक्छौँ, यसलाई प्ले गरेर पनि हेर्न सकिन्छ। तपाईँलाई जुन गीतले रिप्लेस गर्ने हो त्यो छानेर फेरि नेक्स्ट गर्नुपर्ने हुन्छ। अब अहिलेलाई हामी इरेज मेटाउने भन्दा पनि कपिराइट परेको भागलाई हामी एकछिनको लागि यसलाई गीतले नै रिप्लेस गर्ने काम गरौँ है त। त्यसको लागि एउटा गीत छान्नुहोस् र एड गर्नुहोस् अनि सेभ गर्नुहोस् र सेभ गरेपछि त्यो एक्सन पुरा हुनेछ। र अर्को एक्सन एउटा त बाँकी नै छ, ट्रिम आउट सेगमेन्ट, त्यो सेगमेन्टलाई ट्रिम आउट गर्न पनि सकिन्छ। त्यसको लागि पनि तपाईँले यो भागलाई सेभ गर्नु भने त्यो भाग काटिएर जान्छ, तर यदि काट्न आवश्यक छैन भने तपाईँले त्यो अहिलेको एक्सनलाई चुज गर्न सक्नुहुन्छ। अब यो भिडियो एडिटिङ इज इन प्रोग्रेस, युट्युबले नै त्यो कपिराइट इस्यु परेको भागलाई रिप्लेस गरेर यसलाई अपलोड गर्नेछ। यसरी हामीले कपिराइट इस्यु परेका भिडियोहरूलाई सजिलै हामीले विभिन्न एक्सनद्वारा त्यसलाई समाधान गर्न सकिन्छ। मेरो च्यानल हेरिदिनु भएकोमा धन्यवाद। यस्तै भिडियो लिएर म यहाँहरू समक्ष आउनेछु। प्लिज मेरो च्यानललाई सब्सक्राइब, लाइक र कमेन्ट गरिदिनु होला। धन्यवाद।